भोजपुरको टेम्के मयु गाउँपालिका एक टिम्माले श्रमदान अभियान सञ्चालन गरेर सड़क मर्मत गरेको छ। वर्षातको कारण विभिन्न कच्ची सड़क अवरोध भएपछि वडा कार्यालयले श्रमदान अभियान सञ्चालन गरेर 7 किलोमिटर बढी सड़क मर्मत गरेको हो। स्थानीयले स्वस्फूर्त रूपमा 7 दिनसम्म श्रमदान गरेर सेती बगर रिमचिम तिम्मा खम्बुखा सुमलिखा तीन भङ्गाले बाखो सड़क मर्मत गरेका हुन्। र यो सड़क चाहिँ समुदायको गाउँको एउटा विकास हो, यो साझा विकास हो सड़क भनेको। र यो साझा विकासलाई चाहिँ यसरी जुट्दाखेरि हुने रहेछ भन्ने खालको हामीले महसुस गरिसकेका छौँ र पर्याप्त मात्रामा जनश्रमदान भएको छ र सडकको अहिलेको अवस्थाहरू पनि बिग्रेको अवस्थाहरूलाई एकदम सुधारमा आएको देखियो। बिरुवाहरूलाई अपाङ्गहरूलाई एउटा कतै अब उपचारमा लगाउनको लागि होइन, आफ्नो अब जस्तै आफन्तकोमा जानको लागि पनि अब बिरामी हुँदाखेरि स्टेटरमा बोकेर अब हामीले दामा बोलाउँथे होइन, दामा बजारसम्म बोकेर लानुपर्छ। त्यति बेला हुन्छ फेरि बाटो बनियो, त्यहीमाथि पनि अब बाटोहरूको नालीहरू सतिएको कुलोहरू नबगेको कारणले रोडमा बाटोमा कुलोहरू बगाइदिएको कारणले गर्दाखेरि अब बाटो बिग्रेर अब अटोहरू आउन सकेकोले अब बुलेरोहरू आउन सकेको कारणले गर्दाखेरि त्यही मारमा फेरि यति वर्षमा हामीले यस्तो अपाङ्ग शक्तिहरूलाई बोक्दै लानुपर्ने अवस्था होइन। अब तपाईँहरूले कुनै अब कर्मचारीहरू आउनको लागि पनि अब तल क्षतिपट्टि आउन नसक्ने अवस्था धेरै देखियो, त्यसले अब बाटो बिग्रेको धेरै अब हामीले खेती देख्यौँ, त्यसैले हामीले यो अभियान सुरु गर्नुको कारण। स्थानीयले श्रमदान मार्फत सडकको नाली काट्ने, खाल्डाखुल्ली पुर्ने, आसपासको झाडी हटाउने लगायतको काम गरेका हुन्। ओडाले थालेको कामलाई साथ दिँदै देश विदेशमा रहेका स्थानीयले समेत आवश्यक सहयोग गरेका छन्। साउन 1 गतेबाट सुरु भएको श्रमदान अभियानमा 155 जना बढी स्थानीयले जनश्रमदान गरेर सडक मर्मत गरेका हुन्। हाम्रो अहिलेसम्मको श्रम गरिरहेको चाहिँ तपाईँको 1 गतेदेखि 7 गतेसम्मको चाहिँ अहिलेसम्मको डाटा जम्मा 175 जनाले गरिरहनु भएको छ र अहिलेसम्म निरन्तर त अझै गर्ने भन्ने हाम्रो छ। यसमा हाम्रो अहिले सेतीपोखरा 05 देखि बुङ्खासम्म हामीले आजसम्म गरेकोलाई चाहिँ तपाईँको अन्दाजी लगभग हाम्रो 8 देखि 9 किलोमिटर काम भइसकेको छ र लागत तपाईँको हाम्रो मलाई जबसम्म लाग्छ अन्दाजी 4 लाखदेखि 5 लाखसम्मको हामीले श्रमदान गऱ्यौँ भन्ने लाग्छ। र यहाँदेखि म के पनि भन्न चाहन्छु भने यो हाम्रो एउटा अभियान हो, यसले ठुलो उता नहोला तर पनि हाम्रो अभियानलाई यसरी गऱ्यो भने यहाँको जनताले पनि सेवा सुविधा पाउने र हामीलाई स्थानीय सरकार या प्रदेश सङ्घतिर पनि बजेट पनि पाइरहनु आवश्यक, हामीले उहाँहरूको आशभन्दा पनि आफ्नो ठाउँमा हामीले नै गरिराख्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेछ। र वर्षातको कारण ओडाभित्रका विभिन्न ठाउँको सडकमा क्षति पुगेकाले सहज आवतजावतका लागि स्थानीयको सहकार्यमा मर्मत गरिएको ओडा कार्यालयको भनाइ छ। यो अभियान निरन्तर रूपमा अघि बढाउने ओडा कार्यालयको भनाइ छ। ओडाले थालेको अभियानमा स्थानीयले उत्साहजनक रूपमा श्रमदान गरेको कार्यालयको भनाइ छ। सडकको नाली खन्ने, सरसफाई गर्ने, पानी कटाउने र ठाउँ ठाउँमा चाहिँ अब यसो कुटा कोदाला बेल्चाका साथले चाहिँ यसो त्यसलाई चाहिँ सम्याउने कामहरू गर्दै हामी अघि बढिरहेका छौँ। जस्तो चाहिँ हाम्रो यो बर्खाको दिनमा चाहिँ अति नै यो विकटको ठाउँमा यसो बिरामीहरू लान, यसो खाद्यान्नहरू ल्याउनको लागि असहज भइरहेको अवस्थामा यहाँका जनताहरूको उत्साहित र यस रिमचिमका हाम्रो एउटा सदस्यज्यूहरूको पहलले सुरुवात यहाँबाट हामी गरेका छौँ तर अझै यसलाई निरन्तर यहाँदेखि दिँदै त्यसलाई सरसफाइको कार्यक्रमहरू हामीले चाहिँ सुमलिखा सम्मेलन गर्ने हामीले लक्ष्य लिएछौँ र यो हाम्रो स्थानीय जनता र वडा कार्यालयको सहकार्यमा यो कामहरू भइरहेको छ। रिमचिम क्षेत्रमा स्थानीय युवाहरूको सक्रियतामा भएको श्रमदान अभियान मार्फत 5 लाख बढीको काम भएको जनाइएको छ। धेरै ठाउँमा सडक बिग्रेको कारण ओडामा आएको बजेटले मर्मत गर्न असम्भव भएपछि श्रमदान मार्फत काम गरिएको स्थानीयको भनाइ छ। यो अत्यन्तै प्रशंसनीय काम चाहिँ यो वडा नम्बर 1 को वडाध्यक्ष लगायत 4 जना सदस्यहरू विशेष गरेर हाम्रो वडा सदस्य गणेश राईज्यूको अगुवाईमा जुन यो श्रमदान अभियान चलेको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। किनभने हाम्रो यो बाटो चाहिँ अब पिच भइ नसकेको अवस्थामा ठाउँ ठाउँमा बिग्रिने, नाली बिग्रिने, जसले गर्दा बर्खाको याममा चाहिँ नचल्ने जुन समस्या थियो यो का अब श्रम अभियानले पक्कै पनि अब यो हाम्रो सडक चाहिँ 12 महिना चलाउन सकिन्छ, यसले यहाँ बस्ने मान्छेहरूको जीवन स्तरमा पक्कै पनि प्रभाव पार्छ र यो अत्यन्तै आवश्यक थियो, महत्त्वपूर्ण थियो र साथीहरूले यो अभियान चलाउनु भयो यो अत्यन्तै प्रशंसनीय छ। ग्राभलिङ त भयो तर ग्राभलिङको अर्थ के रहेन भन्दाखेरि यो नाली
पुरिएर चाहिँ तपाईको पहिरो गएर चाहिँ जताततै तपाईको अब पानी बग्यो, पानी बगिसकेपछि चाहिँ तपाईको यो पुरै अब रोटै बिगार्ने तर हिसाबमा यो पानी बगेको देख्दाखेरि र एउटा कुरो बर्खा टाइममा चाहिँ यो बिग्रिएपछि तपाईको यहाँ जस्तै कुनै मान्छेहरू अब जस्तै दुख बिमार भयो होइन कुनै अब गम्भीर एउटा भनौँ न एउटा दुर्घटनाहरू भइदिएको खण्डमा त्यसलाई केही जोगाउँ बचाउँ र आफ्नो गाउँ आफै बनाऊ होइन।